Tordum. Alat cipta orang kiri kan apa sih? Kena aja sih. Kena bosan. Alat cipta orang hari ini. Paling Tapi itu sama nih, om istri saki sana restoran cair. Cao min harus bawa nonton dia. Kaya sih nu bawa 12 din mah. 12 Ani apa? Kau kau Hah? Lo bana ta? Bana. Kapan sih kenal kita baru din? Oh? Sih kaya ku? For sih cek orang kostel lagi. Ramro lagi? Wo misteri ku baru dini talim. Kiki sih sih kenal ba? Horsi gojus, Talim kati ko bolab di. Talim kati ko bolab di mulak sa. Ramle. Oh, ramlo sa talim. Ramlo sa ramlo sa kung jawu basa Talim dini sa aru kosto lagi. Hamro gang pali kama. Ayer aja persisin di dalam misteri ke semua agir kostum pun ber. Ani ke usaha jenak cah, perkiriti le nih. Iti ramro surup di raja cah, ini pun dada man, malah pol nih pada na dehri kura atau berapi pun dekhar pun patala gonsa pun sah. Yo, ale Europe tira ya annye tira, art ke bana ayer puni manche ode, bana ayer dehri paritin perubatan kiri raya cah. Amro mah itu dehri natural beauty cah, mah ya aisa ke pasi surga aku mahasus kiri raya cah. Saja ke muna, tetapi ke muna baku raya nih raja. Hot and cold beverage dekhi le ra sweet dish ami dessert bhanchau main course soup salad snacks haru dessert haru sabai kura haru ko euta package banaye chha hamle wahar lai normally pani 35 40 wata item haru hospitality ke ho bhanne tesko bare ma ani tespachi service ko bare ma ani lagayat housekeeping
धेरै डिपार्टमेन्टहरुमा चाहिँ हामी आएर उहाँहरुलाई लर्निङ गरायौं त्यसले पनि हामी के जान्दछौं भन्नुपछि अब उहाँहरुलाई बजारबाट लिएर बजारकै या रेडीमेड खानेकुराहरु लिएर खुवाउनु पर्छ भन्ने भन्दा पनि आफै पनि बनाएर खुवाउन सकिदो रहेछ यही बनेका कोदो फापरहरुबाट यही बनेका फर्सीहरुबाट यही बनेका यही फल्ने ऐसेलुहरुबाट यही हामीले हाम्रै प्रकृतिमा हाम्रै छेउछाउमा फलेका फलफूलहरुबाट अन्न अनाजहरुबाट पनि धेरै परिकारहरु बनाउन सकिदो रहेछ र त्यो परिकार बनाइसकेपछि पाहुनाहरुलाई कसरी खुशी राख्ने कसरी खुशी बनाउने कसरी खानेकुराहरु सर्भिस गर्ने देखि लिएर यावत कुराहरु चाहिँ हामीले छोडेका छौं उहाँहरु पनि निकै मनन गर्नु भएको छ आशा छ अब आउने पर्यटकहरु जो पनि मुना आउनुहुन्छ या धौलागिरी मुना मात्रै हैन हामी समग्र धौलागिरीलाई नै फोकस गरेर भनेर धौलागिरी गाउँपालिकामा होमस्टेमा जो बस्न आउनुहुन्छ अवश्य पनि उहाँहरु खुशी भएर फर्किनुहुन्छ भन्ने हामी एकदम अपेक्षा गरेका छौं अनि सरको प्रशिक्षण शैलीलाई सहभागीहरुले चाहिँ अत्यन्तै मन पराउनु भयो यसै तपाईलाई चाहिँ फेरि अन्य ठाउँमा पनि बोलाउनको लागि हजुरलाई केही चाहिँ सम्पर्क गर्ने माध्यमहरु के छ संस्थाले भन्ने धन्यवाद सरलाई सबैभन्दा पहिला सबैजनाले मन पराइदिनु भयो उहाँहरुलाई पनि धेरै धेरै धन्यवाद अहिले ठ्याक्कै अब हजुरहरु पनि होमस्टे पर्यटन नेपाल साँच्चै पर्यटनको निकै सम्भावना भएको ठाउँ हो त्यो भित्र पनि अब तपाईहरुकोमा पनि होमस्टे सञ्चालन होमस्टे भनेको पर्यटनको पहिलो खुड्किला भएको भएर यदि तपाईहरु पनि होमस्टे सञ्चालन गर्न चाहनुहुन्छ तपाईहरुलाई पनि यस्तो आफ्नै घरमा उत्पादन भएको अन्न अनाजहरुबाट उत्पादन भएका सम्पूर्ण सामग्रीहरुबाट पनि धेरै परिकारहरु प्रिपरेसन गर्न सकिन्छ तयार गर्न सकिन्छ पाहुनाहरुलाई कसरी अझै ल्याउने कसरी धेरै आमाम लाग्ने बनाउनु पर्छ देखि लिएर यावत कुराहरुको लागि तपाईहरु पनि यो बारेमा अझै जानकारी लिन चाहनुहुन्छ भने हामीलाई अहिले मेगा टेक्निकल इन्स्टिच्युट भनेर मेरो आफ्नै ट्रेनिङ सेन्टर छ होटल तालिम केन्द्र दाङ घोराईको पेजमा पनि गएर पनि फलो गर्न सक्नुहुन्छ र हामीलाई मोबाइल नम्बरमा कन्ट्याक्ट गरेर पनि लिन सक्नुहुन्छ स्पेसली त मेगा टेक्निकल इन्स्टिच्युट दाङ घोराई भनेर सर्च गर्नुभयो भने पनि पाइन्छ त्यहाँबाट पनि हामीलाई हामीसँग कनेक्टेड हुन सक्नुहुन्छ धन्यवाद सरलाई हजुरलाई पनि मनमा लागेका दुई चारवटा कुरा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद थ्याङ्क यू